पशुपतिनाथ ज्योतिर्लिङ्गको गर्भगृहबाट परीक्षणका लागि निकालिएको जलहरी विधिपूर्वक पुनर्स्थापना गर्ने काम आज बिहान सकिएको छ। कान्तिपुर समाचारमा आज मुस्लिम समुदायले ईद उल अधा मनाउँदै सरकारले दियो सार्वजनिक बिदा। हरिशयन एकादशी व्रत पनि आजै। 67 वर्षदेखि चलिआएको योजनाबद्ध विकासको स्वरूप 16औं पञ्चवर्षीय योजनामा फेरबदल गर्ने तयारी। अन्तर्राष्ट्रियमा टाइटेनिक जहाजको अवशेष हेर्न जाँदा विस्फोट भएको पनडुब्बीको अनुसन्धान जारी र खेलकुदमा युरोपेली क्लबका खेलाडी साउदी प्रो लिगमा आबद्ध हुने क्रम बढ्दो। चेल्सीका गोल रक्षक एडवार्ड मेन्डी पनि खाडीमा। नमस्कार, अब मुख्य समाचार। सत्ता पक्षलाई मनाउन प्रधानमन्त्री दाहालकै दौडधुप। आश्वासनपछि पारित भए बजेट। पहिलो पटक बजेटमा मत विभाजन। पक्षमा 147 मत पर्दा विपक्षमा 108। भाट भटेनीका सञ्चालक मेन बहादुरले 8 जना नक्कली मोही मार्फत 29 रोपनी जग्गा हडपेको खुलासा। पक्राउ परेका 4 जनालाई 7 दिन थुनेर अनुसन्धान गर्न अदालतको अनुमति। राजनीतिक दबावमा सिटिभिटीले सम्बन्धन दिँदा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कमजोर। विद्यार्थी पाउने मुस्किल, अनुदान कटौती गर्ने तयारी। टाइटन पनडुब्बी विस्फोटमा ज्यान गुमाएकाहरूको अवशेष फेला। दुर्घटनाको कारणबारे अनुसन्धान जारी। र शीर्ष वरियताका चिचिपास मायोर्का च्याम्पियनसिप्सको अन्तिम 16बाटै बाहिरिए। हान्फ मनसँग 3 सेटमा पराजित। इस्टबर्नमा टेलर फ्रिट्जको चुनौती समाप्त। पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गको गर्भगृहबाट परीक्षणका लागि निकालिएको सुनको जलहरी आज बिहान विधिपूर्वक पुनर्स्थापना गरिएको छ। जलहरी पुनर्स्थापनाको काम हिजो साँझ 6 बजेबाट सुरु भएको थियो। बिहान सबै काम सकेर 5 बजेदेखि नै पशुपति मन्दिर सर्वसाधारणका लागि खुला गरिएको छ। जलहरी जोडेपछि अब 3 दिन क्षमा पूजा गरिनेछ। हिजो जलहरी राख्ने तयारीकै क्रममा दिउँसो 2 बजेको विशेष पूजापछि मन्दिर दर्शनार्थीका लागि बन्द गरिएको थियो। सेनाको सुरक्षामा रुद्रगारेश्वर स्थित लकरमा राखिएको जलहरी भारतबाट कालीगढ ल्याएर पुनः मर्मत र सरसफाई गरी पुनर्स्थापना गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। जलहरी पुनर्स्थापनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिनिधि पनि सहभागी थिए। अनियमितताको उजुरीमाथि अनुसन्धान गरिरहेको अख्तियारले आइतबार जलहरी निकालेर तौल मापन तथा परीक्षण गरेको थियो। पशुपतिको जलहरीका लागि 80 करोड भन्दा बढीको लगानीमा राष्ट्र ब्याङ्कबाट 103 किलो 753 ग्राम सुन किनिएको थियो। सरकारले आगामी आर्थिक वर्षका लागि पेश गरेको बजेट लामो छलफल र बहसपछि प्रतिनिधि सभाबाट पारित भएको छ। त्यति मात्र होइन, प्रतिनिधि सभामा पहिलो पटक मत विभाजनबाट बजेट पारित भएको हो। अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि उठेको प्रश्नको जवाफ दिएपछि सभामुख देवराज घिमिरेले विनियोजन विधेयकलाई ध्वनि मतका आधारमा बहुमतले पारित भएको घोषणा गरे। तर एमालेका सांसदले ध्वनि मतमा आपत्ति जनाउँदै मत विभाजनको माग गरेका थिए। विनियोजन विधेयक 2080 प्रस्ताव सम्बन्धमा यहाँबाट एउटा निर्णयको घोषणा भयो। यो निर्णयको घोषणा हुँदै गर्दा हामीलाई लागेको थियो सामान्य सभामुख महोदय हुन्न भन्ने प्रस्तावको हुन्न भन्ने पक्षमा अत्याधिक मत रहेको हामीलाई त्यो आभास भएको थियो। तर सामान्य सभामुख महोदयको घोषणाबाट प्रस्तावको हुन्छ भन्ने तर्फ बहुमत रहेकोमा भनेर निर्णय घोषणा गरियो सम्माननीय सभामुख महोदय। त्यसकारण यो घोषणाप्रति असहमति जाहेर गर्दै हाम्रो प्रतिनिधि सभाको नियमावली बमोजिम नियमावलीको नियम 29 बमोजिम मत विभाजनको माग गर्दछु। प्रतिनिधि सभा नियमावलीले ध्वनि मतपछि पनि मत विभाजन माग्न पाइने अधिकार सांसदहरूलाई दिएको छ। सो अनुसार प्रतिपक्षको मागपछि पहिलो पटक मत विभाजन मार्फत बजेट पारित भएको हो। बजेटको पक्षमा 147 र विपक्षमा 108 मत। विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकोले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
बजेटको पक्षमा सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका सांसदले मत दिएका थिए। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतले विपक्षमा मत दिए। बजेटमा उल्लेख गरिएको निर्वाचन कार्यालयहरू जिल्ला प्रशासन कार्यालयमा गाभ्ने भन्ने व्यवस्था बाहेक अन्य सबै विषय यथास्थितिमा पारित भएको छ। सत्तारूढ दलहरूका बीचमा नै असहमति देखिएपछि एमाले मत विभाजन माग गरेको थियो। बजेट पारित गर्न सत्तारूढ दलहरूले आफ्ना सांसदहरूलाई व्हिप लगाएका थिए। त्यसअघि सांसदहरूले राखेको खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएका थिए। विनियोजन विधेयक पारित भएपछि बैठकमा अर्थमन्त्री महतले आर्थिक विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरे। प्रतिनिधि सभामा आर्थिक विधेयक 2080 माथि सैद्धान्तिक छलफल भएको छ। पहिलो पटक पुस 26 गते विश्वासको मत लिँदा 268 मत प्राप्त गरेर हौसिएका दाहाल बजेट पारित गर्ने समयसम्म पुग्दा धेरै नै खुम्चिएका छन्। सुरुमा झण्डै 100% विश्वासको मत पाएका दाहाल अहिले 10 मतले मात्रै बहुमत गुम्नबाट जोगिएका छन्। दाहालले दोस्रो पटक चैत 6 गते विश्वासको मत लिँदा 172 सांसदको समर्थन पाएका थिए। त्यसपछि थप 25 जना सांसदको समर्थन गुमाएर 147 मा खुम्चिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले समेत मतकै विषयलाई लिएर सरकारमाथि कटाक्ष गरेका छन्। गठबन्धनसँग विरोध थियो। बजेट पारित हुनु स्वाभाविक हो। हामीले आफ्नो मत, आफ्नो स्ट्यान्ड देखायौँ। 99.99% बाँच्यो। 53%मा झऱ्यो। प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देखियो। सरकारकै मन्त्रीले समेत बजेट मार्फत सरकारको परीक्षण भएको स्वीकारेका छन्। अब बजेट पारित गर्दाखेरि चाहिँ सामान्यतया बहुमतले पास गर्ने हो। त्यसमध्ये ध्वनि मतको आधारमा पनि गर्न सकिन्छ अथवा ध्वनि मतमा चाहिँ विश्वास लागेन कसैलाई भनेपछि त्यो चाहिँ मतदान गराउन पनि सकिन्छ। अब यसपटक चाहिँ प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलका साथीहरूले मतदान नै गरौँ अथवा चाहिँ विपक्षमा कति भोट छ भनेर चाहिँ काउन्ट गर्नलाई पनि होला, हिसाब किताब पनि होला। त्यो बजेट पासै गर्नका निम्ति त त्यो मतको समस्या पनि थिएन। सरकारलाई समर्थन दिएको दल जनमत पार्टीले समेत बजेटको विपक्षमा मतदान गरेको छ। जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदमा सांसदहरूले कानुन निर्माणको बहस मात्र गर्दैनन्, जनताका जल्दाबल्दा समस्या उठान गरेर सरकारको ध्यान आकर्षण गर्छन्। तर केही सांसद यस्ता पनि छन् जो संसदमा फिटिकै बोल्दैनन्। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका लागि प्रतिनिधि सभाका 17वटा बैठक बसे, तर 45 सांसदले एक शब्द बोलेनन्। बजेटमाथिको छलफल हुँदा चुप लागेर बस्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवादेखि एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङसम्म परेका छन्। प्रतिनिधि सभामा आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्ने 275 सांसद छन्। यी मध्ये नेपाली कांग्रेसका टेकबहादुर गुरुङ, एमालेका लक्ष्मी महतो कोइरी र टोपबहादुर रायमाझी निलम्बित छन्। बाँकी 272 मध्ये सरकारले सार्वजनिक गरेको बजेटमाथि 17वटा बैठकमा भएको छलफलमा 45 जनाले कुनै टिप्पणी गरेनन्। यी मध्ये नेपाली कांग्रेसका शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, आर्जु राणा, मन्जु खाँड, जीवन परियार छन्। त्यसैगरी नेकपा एमालेका सुभाषचन्द्र नेमाङ र नैनकला थापाले पनि बजेटमाथिको छलफलमा एकपटक पनि भाग लिएनन्। यो पटक त मैले राम्रै बोलिरहेको छु, विशेष समय पनि बोलिसकेको छु। बजेटमा त धारणा चाहिँ के भयो भने अब मैले राखिनँ। सरकारको अर्थ, जलस्रोत लगायतका मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका राप्रपाका पशुपति शमशेर जबरा बजेटका विषयमा चुइक्क बोलेनन्। राप्रपाकै विक्रम पाण्डेले पनि बजेटका विषयमा केही भनेनन्। आफ्नो विषय विज्ञता समेत रहेका सांसदहरूले बजेटका विषयमा बोल्दै नबोल्नुको अर्थ जे पनि लगाउन सकिन्छ। तर जनताको प्रतिनिधित्व गरेर संसदमा पुगेकाहरूले सरकारको बजेटमाथि एक शब्द पनि नबोल्दा जनताका समस्या नबुझेको अर्थ लाग्न सक्छ। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बजेटमाथिको छलफलमा एक पटक मात्र भाग लिए। कांग्रेसका महामन्त्री समेत रहेका गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने लगायत 49 जनाले एक पटक मात्र बजेटमाथिको छलफलमा भाग लिए।
सबै सांसदहरू बराबरी सक्रिय त हुनुहुन्न। अब विशेषज्ञता पनि फरक फरक हुन्छ, मान्छेको रुचि पनि फरक फरक हुन्छ। मैले चाहिँ बढी यो चाहिँ प्रतिनिधि सभा नियमावली अनुसार, संविधान अनुसार नभएका कुराहरूका सन्दर्भमा अलि बढी लुकाउन खोजिएका, ढाँडछल गर्न खोजिएका विषयहरूमा मैले चाहिँ बढी ध्यानाकर्षण गरेको छु। केही सांसद भने स्वास्थ्य समस्याका कारण बोल्न सकेनन्। रूपन्देही 3बाट निर्वाचित राप्रपाका दीपक बोहरा स्वास्थ्य समस्याका कारण संसद सुरु भएको 7 महिना भइसक्दा एक पटक पनि बोलेका छैनन्। माओवादी केन्द्रका वर्षमान पुन पनि लामो उपचारका कारण संसदमा बोलेका छैनन्। तर अरू 43 सांसद स्वस्थ र विषय विज्ञ हुँदाहुँदै पनि बजेटमाथिको छलफलमा भाग लिएनन्। त्यसो त संसदको छलफलमा निरन्तर भाग लिनेहरू पनि छन्। नेमकिपाका प्रेम सुवाल बजेटमाथिको छलफलका लागि बसेका 17 बैठकमा 23 पटक सहभागी भए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठ 11 पटक, स्वतन्त्र सांसद अमरेश कुमार सिंह 10 पटक, एमालेका रघुजी पन्त र दामोदर पौडेल बैरागी 9 पटक सहभागी भए। छलफलमा 8 पटक सहभागी हुने 5 जना र 7 पटक सहभागी हुने 10 जना सांसद छन्। संसदबाट पारित बजेट 1 वर्षका लागि कानुन नै हो। यसरी कानुन बनाउने थलोमा रहेका सांसदहरू छलफलमा सहभागी नै नहुनु वा सम्बन्धित विषयमा चुइक्क नबोल्नुले जनतामाझ पक्कै राम्रो सन्देश जाँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अवतार राई र अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत बजेटमाथिको छलफलमा भाग नलिने सांसदलाई के भन्ने? ए, जिम्मेवारी बोध नभएर, बी, विज्ञताको कमी र सी, स्वेच्छाको विषय। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। इस्लाम धर्मावलम्बीले आज बकर ईद अर्थात् ईद उल अजहा मनाउँदैछन्। बकर ईदलाई इस्लामहरूले रमजान पछिको ठूलो चाडका रूपमा मनाउने गर्छन्। यो पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानहरूले धर्मले जायज मानेका जनावरलाई बलि दिने प्रचलन छ। बकर ईदको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसैबीच हिन्दू धर्मावलम्बीहरूले आज हरिशयनी एकादशी पर्व मनाउँदैछन्। प्रत्येक वर्ष अषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा रोपेर पूजाआजा गरी यो पर्व मनाउने चलन छ। 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। 1 महिना अघि जेठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीक मानिन्छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासको आडेमा रहेको सरकारी जग्गा वर्षौंदेखि माफियाले हडपेको विषय अहिले अनुसन्धानमा छ। ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध प्रहरीले 5 वर्षदेखि अनुसन्धान चलाइरहेको छ। पछिल्लो 1.5 वर्ष अनुसन्धान रोकिए पनि अहिले प्रहरीले त्यसलाई पुनः अघि बढाएको हो। यो घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जनालाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले जिल्ला अदालत काठमाडौँबाट अनुमति पाएको छ। पक्राउ परेका मध्ये भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङले कसरी सरकारी जग्गा आफ्नो बनाए, यो प्रकरणमा सरकारी कर्मचारीसम्मको भूमिका कस्तो थियो, धेरैको चासो छ। छेउमा प्रधानमन्त्रीदेखि सभामुख र प्रधान न्यायाधीश समेतको सरकारी निवास, आडैमा रहेको राष्ट्र बैङ्कको मुख्यालय, एक छेउमा गैर आवासीय नेपाली सङ्घको भवन र भाटपटेनी सुपरमार्केटको गोदाम घर पनि छ। बीचमा बाटो र छेउमा हरियो घाँसले भरिएको खाली जग्गा। यहाँ कुनै समय 287 रोपनी सरकारी जग्गा थियो। तर अहिले सरकारी निवास रहेको 144 रोपनी बाहेक एक टुक्रा जमिन पनि सरकारको नाममा छैन। भूमाफियाले यही सरकारी जग्गालाई अनेक प्रपञ्च गरेर बिक्री गरेको यही ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध प्रहरीले अनुसन्धान गरिरहेको छ। सरकारी जग्गा हडपेको आरोप लागेका मध्येका एक पात्र हुन् भाटपटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, जो मङ्गलबार पक्राउ परेका छन्। गुरुङले शोभाकान्त ढकाल र रामप्रसाद सुवेदीसँगको साँठगाँठमा 29 रोपनी जग्गा हडपेका हुन्। माफियाको योजना अनुसार गुरुङले सरकारी जग्गामा 8 जना नक्कली मोही खडा गरेर 29 रोपनी जग्गा लिएको खुलेको छ। प्राप्त तथ्याङ्क अनुसार गुरुङले 2061 साल जेठ 28 गतेदेखि पुससम्म
नक्कली मोही खडा गरी उनीहरूलाई न्यूनतम रकम दिएका थिए। 2061 साल पुस 7 गते अर्जुन महर्जनलाई 8,28,000, तीर्थ महर्जनलाई 6 लाख, साइला महर्जनलाई 10 लाख दिएका छन्। उनीहरू नक्कली मोही हुन्। त्यस्तै जोगलाल महर्जन, न्युन्से महर्जन, सञ्जय कुमार महर्जन, लक्ष्मी महर्जन र कान्छा महर्जन समेत गरेर 8 जनालाई जम्मा 76 लाख रुपियाँ दिएर 29 रोपनी सरकारी जग्गा हडपेको प्रहरी अनुसन्धानबाट खुलेको हो। उनले अधिकांश जग्गा आफन्त सरला गुरुङ र आफ्नै नाममा राखेका छन्। खडा गरिएका नक्कली मोही केहीको त मृत्यु भइसकेको छ भने केहीले प्रहरीमा गएर आफू नक्कली भएको शनाखत गरिसकेका छन्। गुरुङले मोही नै नहुने सरकारी जग्गामा कृत्य गरेको आरोप प्रहरीले लगाएको छ। एकचोटि 112 रोपनी, त्यसपछिको अवस्थामा 29 रोपनी, 27 रोपनी, त्यसपछि 4 रोपनी, विभिन्न कालखण्डमा ती भएका उहरूमा चाहिँ नक्कली मोहीहरू खडा गर्ने र त्यो मोहीको थ्रुबाट चाहिँ सबै जग्गाहरू चाहिँ आफ्नो नाममा लिएर आउने व्यक्तिहरू, त्यसै गरेर यो विभिन्न यिनीहरूको आफ्नो रोल, फरक फरक रोलहरूमा चाहिँ देख्न सकिन्छ। त्यसो त मङ्गलबार नै सरकारी जग्गा व्यक्तिको बनाउन भूमिका खेल्ने 3 जना तत्कालीन सरकारी कर्मचारी पनि पक्राउ परेका छन्। तत्कालीन अवस्थामा मालपोत कार्यालयमा बसेका सुधीर शाहले बकस पत्रको नाममा 5 रोपनी जग्गा लिएको अनुसन्धानबाट देखिएको छ भने जग्गा नलिएका गोपाल कार्कीले 2049 सालमै 112 रोपनी जग्गा सम्बन्धी फाइल गायब बनाएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अर्का आरोपी धर्मप्रसाद गौतमले 2042 सालमै तत्कालीन श्री 5 को सरकारको नाममा रहेको जग्गालाई गुठीको बनाइदिएको आरोप छ। त्यस बापत उनले 3 रोपनी जग्गा लिएको खुलेको हो। प्रहरी अन्य आरोपीसम्म पुग्ने बाटो समेत खोजिरहेको छ। ती सबै जग्गाहरू नेपाल सरकारका जग्गा हुन् र नेपाल सरकारको जग्गा कुनै व्यक्तिमा अथवा उसमा सर्न सक्ने अवस्था रहँदैन कुनै पनि कानुनी प्रोसेसबाट। त्यसले गर्दाखेरि यो गलत भएको छ र त्यसमा यो जानिने होल कृत्य भएको छ र त्यसमा संलग्न व्यक्तिहरू को छन् भन्ने कुरा मात्रै अहिले हाम्रो अनुसन्धान फोकस। राजनीतिक दबावले अधुरो रहेको सरकारी जग्गा हडप्ने विरुद्धको अनुसन्धानलाई थप प्रमाणमुखी बनाएर 128 रोपनी सरकारलाई फिर्ता र आरोपीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने चुनौती प्रहरी सामु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध भ्रष्टाचार र अनियमितताको मुद्दा चलाएको 3 वर्ष भयो। यो मुद्दा अहिले विशेष अदालतमा विचाराधीन छ, जसमा पूर्व प्रधानमन्त्री तथा पहुँचवाला व्यक्तिलाई जोगाएर अख्तियारले मुद्दा लगेको भन्दै आलोचना हुने गरेको छ। उनीहरूलाई यो प्रकरणमा कसरी जोगाइयो त? बालुवाटार स्थित ललिता निवासको 113 रोपनी सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा दर्ता गरिएको अभियोगमा अख्तियारले 4 जना मन्त्री र 3 जना पूर्व सचिव सहित 175 जना विरुद्ध 2076 माघ 22 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अभियुक्त बनाइएकाहरूमा पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू डम्बर कुमार श्रेष्ठ, चन्द्रदेव जोशी र छविराज पन्त तथा पूर्व सचिव दिनेश हरि अधिकारी समेत छन्। अख्तियारकै पूर्व प्रमुख आयुक्त, भूमि सुधार तथा मालपोतका कर्मचारी, जग्गा खरिद बिक्री गर्ने विरुद्ध पनि मुद्दा दायर गरिएको थियो। त्यसमाथि भाटभटिनीका सञ्चालक मिनबहादुर गुरुङ समेत छन्। तर यो प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, बाबुराम भट्टराई र एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका केही व्यक्तिमाथि भने अख्तियारले मुद्दा चलाउन आवश्यक ठानेन। कुनै राजनीतिक व्यक्तित्व अथवा कुनै पद होल्डर भनौँ न, उच्च ओहदावाला भनौँ न, उच्च ओहदा भएकै मात्रै कारणले प्रचलित कानुनले कसुर हो, यो कसुर हो, यो अपराध हो भनेर इङ्गित र डिफाइन भनौँ परिभाषित गरेको छ र कसैबाट त्यो कार्य हुन गएको छ भने त पदले त केही फरक पर्दैन। त्यो पद छ भनेर त्यो कानुनले उसलाई उन्मुक्त छुट दिँदैन। रह्यो अरू जेनरल क्राइम, जेनरल अपराध जस्तो सरकारी कागज किर्ती लगायतका कसुर भएको छ वा छैन भनेर अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गर्दै जाँदाखेरि जो कोही व्यक्तिबाट पनि कसुर भएको छ भने त्यो चाहिँ क्षम्य नहुने प्रकृतिको हुन्छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालका पालामा ललिता निवासको 27 रोपनी जग्गा प्रधानमन्त्री निवास अन्तर्गत कायम गर्दा खडा गरिएका नक्कली मोहीलाई जग्गा स्थानान्तरणको निर्णय भएको थियो।
यसमा अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णय भन्दै मुद्दा चलाएन। त्यस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 3 रोपनी 12 आना सरकारी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न स्वीकृति दिएको थियो। उनलाई पनि अख्तियारले मन्त्री परिषदको नीतिगत निर्णय भन्दै पन्छियो। पूर्व मुख्य सचिव माधव घिमिरेको मृत्यु भइसकेकाले मुद्दा लगिएन भने अर्का पूर्व मुख्य सचिव लीलामणि पौडेललाई मन्त्री परिषदको निर्णय प्रमाणित गरी पत्राचार मात्रै गरेको भन्दै मुद्दा दायर गरिएन। तत्कालीन भूमि सुधार अधिकारी उमानाथ प्रसाद गेवालीले सरकारी जग्गामा मोही कायम गर्ने निर्णय गरे पनि प्रत्यक्ष रूपमा सरकारी जग्गा हानि गर्ने काममा संलग्न नदेखिएको भन्दै अख्तियारले उन्मुक्ति दियो। राणा परिवारका नाममा ललिता निवासको जग्गा दर्ता भए लगत्तै 22 रोपनी जग्गा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहकी पत्नी उर्मिला शाह तथा पूर्व सहसचिव गेहनाथ भण्डारीकी पत्नी भुवन कुमारी चापागाई लगायतका नाममा बकस पास भयो। तर अख्तियारले प्रत्यक्ष नजोडिएको भन्दै शाह र भण्डारीलाई जोगाएर श्रीमतीहरू विरुद्ध मात्रै मुद्दा चलाएको थियो। यस्तै विष्णु पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीलाई भने जग्गा फिर्ता गर्ने प्रतिबद्धता जनाएको भन्दै अख्तियारले प्रतिवादी बनाएन। किन चलाइएन त? ती 65 जनाले पनि जग्गा फिर्ता गर्ने र मुद्दाबाट चाहिँ बच्ने अवसर पाएकी पाएनन्। समानताको सिद्धान्त त त्यहाँ पनि लागू हुनुपर्ने हो। त्यसो हुनाले यो चाहिँ पक्षपातपूर्ण चाहिँ अनुसन्धान भयो। अब तत्कालीन अवस्थामा के देखिन्छ भने तत्कालीन चाहिँ पहुँचमा रहेका मानिसहरू, शक्तिको आड पाएका मानिसहरूले शक्ति र पहुँचको आधारमा चाहिँ भ्रष्टाचारको मुद्दाबाट चाहिँ जोगिएको स्थिति त्यतिखेर देखिन्छ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा पूर्व मन्त्री र पूर्व सचिवहरू सहित दर्जनौं सरकारी कर्मचारी, जग्गाधनी र मोही भनिएका व्यक्ति सरकारी जग्गा कमिसनका रूपमा बकस गरिदिने व्यक्तिहरू छन्। मुद्दामा 110 जना भ्रष्टाचारको कसुरमा छन् भने 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। तर अहिले सिआइबीले अनुसन्धानका क्रममा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पक्राउ गर्नुले पनि अख्तियारको उति बेलाको निर्णय सही नभएको पुष्टि गरेको छ। समान कसुरमा गरेको फरक व्यवहारका कारण अख्तियारबाट मुद्दा दायर गरेदेखि नै पहुँचवाला व्यक्तिलाई जोगाउने खेल त भएको होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्राविधिक शिक्षा पढाउने 664 सामुदायिक विद्यालय मध्ये 50%मा विद्यार्थी संख्या न्यून देखिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले राजनीतिक दबावमा बिना नक्साङ्कन जथाभावी सम्बन्धन दिँदा अहिले विद्यालयहरूमा प्राविधिक शिक्षा पढ्ने विद्यार्थी खोज्नुपर्ने अवस्था आएको हो। सिटिभिटीका अनुसार करिब 300 विद्यालयमा कृषि, इलेक्ट्रिकल, मेकानिकल, कम्प्युटर इन्जिनियरिङ विषयमा विद्यार्थी संख्या कम हुँदा बन्द हुने अवस्थामा पुगेका छन्। लगभग 50% विद्यालयहरूमा प्रशिक्षार्थीहरूको चाप चाहिँ अत्यन्तै कम छ भन्ने हाम्रो चाहिँ अब अनुगमनले देखाएको छ। कतिपय विद्यालयहरूमा 10-12 को संख्यामा पनि हुनुहुन्छ। अब यसले गर्दाखेरि सस्टेनेबिलिटीको लागि अब कसरी उहाँहरूले टिकाउ गर्ने भन्ने कुरा बडो च्यालेन्जको रूपमा रहेको छ र अनुदान हामीले धेरै दिन सकेका छैनौँ। राज्यको स्रोत र साधन अत्यन्त न्यून छ। सिटिभिटीले विद्यालयहरूमा दक्ष शिक्षकको अभावमा प्राविधिक शिक्षाको गुणस्तर समेत कमजोर रहेको स्वीकारेका छन्। जनशक्तिको अभाव देखाउँदै नियामक निकाय सिटिभिटीले प्राविधिक शिक्षा पढाउने विद्यालयको अनुगमन निरीक्षण गर्न समेत सकेको छैन। लगातार 3 वर्ष सिट क्षमताभन्दा 50% कम विद्यार्थी भर्ना भएका विद्यालय समायोजन गर्ने निर्णय गरे पनि कार्यान्वयन भएको छैन। मर्जिङमा जानुपर्ने छ, प्रोग्राम मर्जिङ, संस्था मर्जिङ र कतिपय ठाउँमा एउटै पालिकामा धेरै विद्यालयहरू हुने, त्यो कारणले पनि संख्या चाहिँ विद्यार्थी संख्या नपुगेको अवस्था छ र मर्जिङमा जाने हो भने एउटा सोलुसन हुनसक्छ। सरकारले प्री डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने विद्यालयलाई 10 लाख र डिप्लोमा तहलाई 12 लाख रुपैयाँ अनुदान दिँदै आएको छ। तर आगामी वर्षबाट यी विद्यालयको बजेट कटौती गरेर हरेकलाई 7 लाख रुपैयाँ मात्र उपलब्ध गराइने भएको छ। चिनिया कम्पनी अलिबाबा ग्रुपका सञ्चालक तथा चिनिया धनाढ्य ज्याकमा मङ्गलबारदेखि नेपालको अनौपचारिक भ्रमणमा रहेका छन्। ज्याकमा मङ्गलबार दिउँसो हङकङको बिजनेस जेट बोइङ 737 म्याक्स चार्टर्ड जहाजमा काठमाडौँ आइपुगेका हुन्।
प्रहरीका अनुसार उनी 32 पुतली स्थित होटल द्वारिकामा बसेका छन् भने विमान चालक दलका सदस्य नक्साल स्थित मेरियट होटलमा छन्। ज्याक माले मंगलबार र बुधबार काठमाडौँका केही स्थानको भ्रमण गरे पनि नेपालबाट सुरक्षा नमागेको प्रहरीको भनाइ छ। केही चिनिया नागरिकले कालीमाटी स्थित तरकारी बजार भ्रमण गरेका छन्। उक्त टोलीमा ज्याकमा रहे नरहेको भने पुष्टि भएको छैन। चिनिया अरबपति ज्याकमा ई-कमर्स कम्पनी अलिबाबाका मालिक हुन्। ज्याक चिनिया धनाढ्यको सूचीमा 5औं नम्बरमा र विश्वका डलर अरबपतिहरूको सूचीमा 63औं स्थानमा छन्। चीनबाट बंगलादेशको ढाका हुँदै नेपाल आएका उनी आज काठमाडौँबाट पाकिस्तानको लाहोर जाने बताइएको छ। अर्थ र विकास 67 वर्ष अघि अर्थात् 2013 सालदेखि नेपालमा योजनाबद्ध विकास सुरु भयो। 10वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय योजना कार्यान्वयन भइसके। यो बीचमा गरिबी निवारणदेखि लिएर दिगो विकासको लक्ष्यसम्म पछ्याइयो। 2008 सालमा 5 करोडबाट सुरु भएको वार्षिक बजेट 72 वर्षपछि 17 खर्बको बन्न थालेको छ। तर 6 दशकसम्म योजनाबद्ध प्रयास गर्दा पनि किन हुन सकिरहेको छैन त देशको विकास? नेपालले अपनाएको विकासको प्रणाली नै गलत छ या राजनीतिक नेतृत्वको कार्यक्षमता र नियतमा खोट छ? नेपाल आर्थिक रूपले विपन्न भए पनि प्राकृतिक स्रोत साधनले सम्पन्न छ। भौगोलिक रूपमा सानो देश भएकाले विकासको गति बढाउन खासै गाह्रो नहुनुपर्ने हो। तर दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया जस्ता देशहरूले गरेको विकासको तुलनामा नेपालको गति धीमा छ। त्यसैले परिणामस्वरूप हामी ती मुलुकमा श्रम निर्यात गर्ने देशमा गनिएका छौँ। 15औं पञ्चवर्षीय योजनासम्म आइपुग्दा पनि देशले विकासको आधारभूत लक्ष्मण रेखा समेत पार गर्न सकेको छैन। योजनाबद्ध रूपमा काम थालेको 67 वर्षपछि हामी हाम्रो विकासको मोडेल सही छ कि गलत भन्ने बहसमा रुमलिएका छौँ। विकासको जस्तो चाहिँ हामीले मोडेल फलो गरेका छौँ नि, अपनाएका छौँ, त्यो नै फेल भयो भन्ने छ मेरो। तर अर्को वर्षदेखि यसलाई चाहिँ बदल्नुपर्छ। हाम्रो विकासको मोडालिटी पनि नयाँ ल्याउनु पर्ने हुन्छ। नीति कार्यक्रम र बजेटको बारेमा पनि नयाँ सिराबाट सोच्नुपर्छ भन्ने मैले भिजन चाहिँ बनाइसकेको छु। प्रधानमन्त्री पुष्पकमल दाहालले विकासको मोडेलमा ब्रेक लगाउनुपर्छ भनिरहँदा बजेट ल्याउने समय तालिका र क्यालेन्डर मात्रै बदल्ने कुरा गरेका हुन् या नयाँ विकास सिद्धान्तको आवश्यकता औल्याएका हुन् भन्ने प्रश्न छैन। किनभने प्रधानमन्त्री दाहालले बुधबार संसदमा दिएको जवाफमा विकासको मोडेल भन्दा पनि बजेट निर्माण प्रक्रियामा सुधारको प्रस्ताव गरे। बजेट निर्माण गर्ने परिपाटी सुरु गर्ने सम्बन्धमा सम्मानित सदनमा प्रतिबद्धता व्यक्त गर्दछु र यसमा सबैको सहयोगको निम्ति म हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु। यसले हाम्रो असफल भइसकेको विकास प्रक्रियालाई, नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियालाई सुधार गर्नेछ र त्यसले देशलाई नयाँ गति दिनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीकै निर्देशनमा अहिले राष्ट्रिय योजना आयोग 15औं योजनाको समीक्षा गरी आगामी माघमा 16औं पञ्चवर्षीय योजना ल्याउने तयारीमा छ। माघमा प्रस्तुत हुने 16औं पञ्चवर्षीय योजनामा विकासको नयाँ मोडल प्रस्तुत गर्ने योजना आयोगको तयारी छ। अहिले हामीले सुरु गर्यौँ, माघ महिनासम्म हामीले चाहिँ यसलाई फुल डकुमेन्टको रूपमा ल्याउँछौँ। त्यति बेला आउने माघसम्म त एउटा कङ्क्रिट दिन सक्नुहुन्छ। यो चाहिँ फाइनल हामीले रिपोर्टै ल्याउँछौँ र त्यसको आधारमा 16औं योजना माघसम्म आइसक्छ र त्यसको आधारमा चाहिँ हाम्रो 81-82 को बजेट, त्यो 16औं योजनाको पहिलो वर्षको बजेट चाहिँ त्यसको आधारमा आउँछ। प्रधानमन्त्री र राष्ट्रिय योजना आयोगका उपाध्यक्षले विकासको मोडेल नै परिवर्तन गर्नुपर्ने तर्क गरे पनि योजनाविद तथा विज्ञहरू भने विकासको मोडेल भन्दा पनि राजनीतिक इच्छा शक्तिको कमी र कर्मचारी तन्त्रको कार्यशैलीमै समस्या रहेको विश्लेषण गर्छन्। फुल फ्लेजेड चाहिँ कमिटमेन्ट छ, तपाईँ दिलो ज्यानले लागिराख्नु भएको छ, तपाईँको एक होरो रूपमा त्यसमा चाहिँ त्यसको सक्सेसको पछाडि लाग्नुहुन्छ भने अहिलेको मोडेलले तपाईँले नेपालीको ग्रोथ, नेपालको इम्प्लोइमेन्ट क्रिएसनलाई ठुलो फड्को मार्न सक्ने सम्भावना। नेपालको कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म भएकोले यो कुराहरू सोचेर बुझेर भन्ने शक्ति चाहिँ बौद्धिक क्षमताहरू कसैकोमा छैन। त्यसकारण त्यो भएर नभनेको हुनसक्छ, बौद्धिक क्षमता भएर यही चाहिन्छ भनेर नभनेको हुनसक्छ। तर के हो भने हाम्रो आर्थिक र सामाजिक रूपान्तरणले चाहिँ गति लिन सकेन र त्यसमा चाहिँ सन्तुष्ट छैनौँ भन्ने कुराको अभिबोध भएको चाहिँ हुनसक्छ। उस्तै किसिमको विकासको मोडेल अपनाएका देशले आर्थिक विकास गरिसकेका छन्। तर नेपालमा भने 6 दशकपछि विकासको मोडेल परिवर्तनको चर्चा गर्नु हामीले अपनाएको मोडेल
गलत थियो त भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ भरत राउल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सुनेका छौँ। विकास निर्माणका योजना छनौट गर्ने सरकारी प्रक्रिया तपाईँलाई कस्तो लाग्छ? जनताको आवाज। राजनीतिक हस्तक्षेप अनि त्यसपछि अलिकता हुने खाने वर्ग बोल्न सक्ने व्यक्तिहरूको पकेटबाट योजनाहरू बनाइन्छ। सुझाव लिएर त्यसमा उनीहरूले विकासको कार्यहरू गर्नुपर्ने अवस्था हुनुपर्नेमा उनीहरूले आफू मन परि होइन गरेको यहाँ देखिन्छ। जसको पावर पहुँच छ उहाँहरूले मात्रै यो कामहरू पाउने गर्नु भएको छ। भेला गरेर बसाएर छनौट गर्ने प्रक्रिया हो, तर यस्ता कार्यक्रमहरू कहीँ पनि सुनिँदैन। नगरदेखि लिएर प्रदेश स्तरसम्म आउँदासम्म चाहिँ त्यो योजनाहरू चाहिँ बिचबाटमै बिलाउने किसिमले त्यो बेपत्ता भएको अवस्थाहरू चाहिँ हामीले भेटेका छौँ। योजना छनौटको प्रक्रिया छ जुन सिस्टममा आफैमा राम्रो छ, एकदमै झन्झटिलो छ। जस्तो 1 करोडको बजेटको सही काम हुन सक्दैन कि तपाईको जम्मा 25 लाख रुपैयाँ जतिको काम हुन्छ, त्यो बीचको प्रक्रिया छ नि, त्यो प्रक्रियाले झन्झट प्रक्रिया छ। आफ्नो मान्छेहरूलाई अगाडि राख्ने, पैसा खाने, पैसा बचाउने मात्रै काम भयो जस्तो लाग्छ। छनौट गर्नको लागि प्रक्रियासँग मात्रै प्रक्रिया मात्रै जस्तो लाग्छ मलाई। परम्परागत तरिकाहरू अपनाइँदै अहिलेको अवस्थामा पनि विकास निर्माणका जुन कार्यक्रमहरू छनौट गरिन्छ, वार्डबाट निर्णय भएर आएको हुन्छ, माग गरेर आएको हुन्छ, त्यो अनुसार कहिले पनि पुरा भएको छैन। छनौट प्रक्रिया ठिक छ तर कार्यान्वित प्रक्रिया ठिक छैन। विकास छनौट गर्ने बेलामा नै आफ्नो मान्छे र आफ्नो जुन पार्टी सत्तामा छ, जुन आफ्नो मान्छे छ र उसलाई मात्रै अब यो विकासको क्रममा हुन्छ। कुनै पनि योजनाहरू उपभोक्ता र सम्बन्धित त्यहाँका बासिन्दाहरूलाई, लाभान्वित व्यक्तिहरूलाई थाहा हुँदैन। खबरै नगरिकन योजना छनौट गरिन्छन् र कार्यान्वयन पनि गरिन्छन्। धार्मिक तथा पर्यटकीय क्षेत्र रोल्पाको जलजला पुग्ने जो कोहीलाई यसको सौन्दर्यले आकर्षित गर्छ। उच्च लेकाले हावापानी, रमणीय दृश्य, रङ्गी बिरङ्गी फुलले पर्यटकलाई मोहित पार्छ। पछिल्लो समय पूर्वाधार निर्माण भएसँगै जलजलामा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। रोल्पाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल हो जलजला। यो क्षेत्र यति बेला हरियाली वातावरण र विभिन्न प्रजातिका फूल फुलेर रङ्गी बिरङ्गी भएको छ। यससँगै चराचुरुङ्गी, वनस्पति, खोला नाला, अग्ला पहाड र झरनाहरूले पर्यटकलाई सम्मोहित पार्छन्। यातायातको असुविधा र प्रसार अभावले ओझेलमा परेको जलजलामा पछिल्लो समय पूर्वाधार निर्माण भएसँगै चहल पहल बढ्न थालेको छ। धार्मिक मात्र नभएर यहाँको प्राकृतिक यति धेरै यो जलजला यस्तो सुन्दर छ। यस जलजलाबाट तपाईँको हामीले विभिन्न हिम श्रृङ्खलाहरू पनि हेर्न पाउँछौँ। जस्तै हामीले सिस्ने हिमाल, धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल र पुट्ठा हिमाल पनि हेर्न पाउँछौँ। जलजलाबाट सिस्ने, पुट्ठा, धौलागिरी, अन्नपूर्ण हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ माघ अन्तिमदेखि असारसम्म राता, सेता, बैजनी र खैरा जातका गुराँस फुल्छन्। पर्यटकले माघदेखि वैशाखसम्म लाली गुराँस, कबै, चेम्ला लगायतका 14 प्रजातिका फुलहरूले जलजला ढकमक्क ढाकिएको देख्न पाउँछन्। यहाँका पाटनमा जेठदेखि असोजसम्म रङ्गी बिरङ्गी बुकी फुल पनि फुल्छन्। रोल्पाको ठबाङ, जेलबाङ, मिरुल र लिबाङ हुँदै पुग्न सकिने समुद्र सतहदेखि करिब 3600 मिटर उचाइमा रहेको जलजलामा हिउँदमा हिउँ खेल्न समेत पर्यटक पुग्ने गर्छन्। जलजला धार्मिक आस्थाको हिसाबले र पर्यटनको हिसाबले अत्यन्त मनमोहक ठाउँ भएको हुनाले त्यहाँ पुग्नलाई पर्यटकहरू लालायत भइरहेका छन्। त्यसकारण त्यहाँ पुग्नको लागि चाहिँ सहजै रूपमा चाहिँ सडक मार्गहरू हुन जरुरी छ। ठबाङ र सुनसरी गाउँपालिका तथा रोल्पा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने जलजलामा प्रत्येक वर्ष वैशाख, जेठ, साउन पूर्णिमाका दिन ब्रहा पूजा गरिन्छ। जलजलाको पर्यटकीय सम्भावनालाई वृद्धि गर्न पछिल्लो समय जिल्लाका स्थानीय तहले समेत चासो देखाएका छन्। जलजलातिर चाहिँ जाने बाटोलाई यो वर्ष चाहिँ हामीले खोलिदिएका छौँ र त्यो जलजला जुन मेन भूमि छ त्यो भन्दा अब 1.5 घन्टा जति चाहिँ के छ भने पहिलो हिँड्नुपर्ने दूरीसम्म त्यो माथि धरमपानी भन्छ त्यहाँसम्म चाहिँ के छ भने एउटा चाहिँ अब पर्यटन बाटो चाहिँ त्यहाँ गइसकेको छ। देशका 100 प्रमुख पर्यटकीय गन्तव्यमा परेको जलजलालाई प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न सेवा सुविधा विस्तार गर्न सके यहाँ 12 महिना पर्यटक भित्राउन सकिने सम्भावना छ। कान्तिपुर समाचारका लागि मिन्डा श्रोका, जलजला, रोल्पा। अब अन्तर्राष्ट्रिय समाचार। 1.5 साता अघि उत्तर एटलान्टिक महासागरमा दुर्घटना भएको टाइटन पनडुब्बीका यात्रुहरूको शवका सम्भावित अवशेष फेला परेका छन्।
दुर्घटनाग्रस्त पण्डुबीको भग्नावशेषभित्र मानव शरीरका अवशेष फेला परेको र ती अवशेष त्यसमा सवार यात्रुको भएको विश्वास गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसको निष्कर्ष भने चिकित्सकीय परीक्षणपछि मात्रै हुनेछ। दुर्घटनाग्रस्त पण्डुबीका टुक्राहरू बुधबार क्यानाडाको सेन्ट जोन्स सहरस्थित बन्दरगाहमा पुर्याइएको हो। अमेरिकी तटरक्षक बलका अधिकारीहरूले दुर्घटनाग्रस्त पण्डुबीको अवतरण गर्ने भाग र पछाडिपट्टिको टुक्रा फेला परेको जनाएका छन्। सो पण्डुबी कसरी विस्फोट भयो भन्ने बुझ्नका लागि अझै थुप्रै ठोस काम गर्न बाँकी रहेको अधिकारीहरूले बताएका छन्। विश्वचर्चित टाइटानिक जहाजको भग्नावशेष हेर्न जुन 18 मा क्यानाडाको तटबाट एटलान्टिक महासागरमा डुबुल्की हानेको करिब 90 मिनेटमै उक्त पण्डुबी दुर्घटना भएको थियो। पण्डुबीमा अर्बपति व्यवसायी सहित 5 जना सवार थिए। सन् 1912 मा दुर्घटना भएको टाइटानिक जहाजका अवशेषहरू उत्तर एटलान्टिक महासागरमा 12,500 फिट मुनिको गहिराईमा छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अब साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। भारतको बेङ्गलोरमा जारी साफ च्याम्पियनसिपको सेमिफाइनल समीकरण पूरा भएको छ। अब फाइनल प्रवेशका लागि 8 पटकको च्याम्पियन भारतले लेबनानसँग प्रतिस्पर्धा गर्दा बङ्गलादेशले बलियो कुवेतको सामना गर्नेछ। सेमिफाइनलमा 2 दक्षिण एसियाली मुलुक र 2 आमन्त्रित मध्यपूर्वी राष्ट्र प्रवेश गरेका हुन्। एसिया कपको तयारीमा रहेको लेबनान समूह बी को विजेता बन्दै अघिल्लो चरणमा प्रवेश गरेको हो। जारी प्रतियोगितामा 100% जित दर्ता गर्दै 9 अङ्क बटुल्ने लेबनान एक मात्रै टोली हो। लेबनान भारतमै 2 सातामा तेस्रो पटक आयोजक टोलीसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि भारतसँग इन्टरकन्टिनेन्टल कपमा भेट भएको थियो, जसमा पहिलो खेलमा गोल नहुँदा फाइनलमा लेबनान भारतसँग 2-0 गोलले पराजित भएको थियो। लेबनानसँगै साफलाई प्रतिस्पर्धात्मक बनाउने अवधारणाका साथ विश्वकप खेलिसकेको कुवेत पनि यसपटक सहभागी छ। कुवेत समूह ए को विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको छ। कुवेतले उपाधिको दावेदार भारतलाई अन्तिम खेलमा 1-1 गोलको बराबरीमा रोकेको थियो। सेमिफाइनल खेल आगामी शनिबार हुनेछ। पहिलो सेमिफाइनलमा कुवेत र बङ्गलादेश प्रतिस्पर्धा गर्दा दोस्रोमा भारत र लेबनान बीच प्रतिस्पर्धा हुनेछ। साफ च्याम्पियनसिपको समचरणबाटै बाहिरिएको नेपाल स्वदेश फर्किएको छ। नेपाली टिम हिजो राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएको हो। नेपाली टोली साफ च्याम्पियनसिपमा समचरणमा 1 मात्रै खेल जितेर घर फर्किएको हो। खेलाडीले साफका लागि राम्रो तयारी गर्न नपाएको बताएका छन्। बिना विश्रामको लिग लगत्तै नेपाली टोली एक मैत्रीपूर्ण खेल खेलेर भारततर्फ लागेको थियो। समूहमा नेपालको प्रतिस्पर्धा साबिक विजेता भारत, आमन्त्रित कुवेत र तुलनात्मक रूपमा कमजोर पाकिस्तानसँग भएको थियो, जसमा नेपालले पाकिस्तान विरुद्ध 1-0 गोलको झिनो जित दर्ता गर्न सफल भएको थियो भने बाँकी 2 खेल गुमाएपछि समचरणबाटै बाहिरियो। 2015 को साफ च्याम्पियनसिपपछि नेपाली टोली समचरणबाटै घर फर्किएको यो पहिलो पटक हो। समचरणबाटै बाहिरिए पनि यसपटक नेपाली टोलीमा धेरै युवा खेलाडीले अवसर पाएको र उनीहरूको प्रदर्शनबाट नयाँ योजना बनाउन सहज भएको प्रशिक्षकको भनाइ छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।